नमस्कार सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ म करिश्मा केसी आज मिति दुई हजार असी साल जेठ बत्तीस गते बिहिबार तदनुसार जुन महिनाको पन्ध्र तारिक 2023 असार कृष्ण पक्ष द्वादशी तिथि आज बिहान पाँच बजेर सात मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम फरै साँझ सात बजे अस्ताउनेछ अब सुरु आजको राशिफल सुरुमा मेष राशि प्रयत्न गर्दा व्यापार साझेदारी र सट्टा पट्टामा लाभ मिल्नेछ श्रमको उचित मूल्य पाइनेछ आमदानी बढ्नेछ रोकेको काम बन्नेछ र जिम्मेवारी पनि बन्नेछ दिउँसोदेखि अवसरका लागि केही दौडधुप धुप गर्ने वृष योजना अनुसार सजिलै लक्ष्यमा पुग्न सकिनेछ विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि दिगो काममा जग बसाउने मौका रहेको छ मेहनतले नाम, नाम दिलाउन सक्छ मिथुन राशि शुभचिन्तकहरूको सुझाव नमान्दा दुःख पाइनेछ समस्या सुल्झाउँदै अघि बढ्नु पर्ने समय रहेको छ साथीभाइ टाढिनेछन् काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुहोला अस्वस्थताले काममा बाधा पुग्न सक्छ खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनु पर्ला अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन् सिंह राशि प्रियजनसँग रमाइलो भेटघाट हुनेछ खानपान एवं मनोरञ्जनमा रमाउने समय रहेको छ प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ व्यापार व्यवसायमा मनज्ञ आमदानी बढ्नेछ कन्या राशि स्रोत साधन जुटनाले दिगो काम प्रारम्भ हुनेछ मेहनतले प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ हिम्मत गर्दा जटिल काम समेत सजिलै सम्पादन हुनेछ मध्याहदेखि घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ कामको मेसो नमिल्दा केही अलमल हुनेछ समयमा गम्भीर नबन्दा पनि दुःख पाइनेछ स्वास्थ्यका लागि व्यायाम तथा हार विहारमा ध्यान पुर्याउनुहोला दिउँसोदेखि चुनौती पन्छाएर काम बनाउन सकिनेछ वृश्चिक राशि काममा बाधा पुर्याउनेहरू देखा पर्नेछन् बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउनेछ साझेदारीमा असमझदारी बढ्नेछ रोकेका काममा दोहोऱ्याएर रो प्रयत्न गर्नुहोला धनु राशि स्रोत साधन जुट्नेछन् भने कर्मको उचित प्रतिफल प्राप्त हुनेछ पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका रहेको छ मकर राशि अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ फजुल खर्च बढ्नेछ शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ वाद विवादमा अघि नसर्नुहोला लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त हुनेछ स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला अन्तिममा मीन रासी अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला आकस्मिक खर्च बढ्नेछ भने आमदानी कम हुनेछ व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला दर्शक वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रा यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने, आजला भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार